आसाममा कार्यरत थर्ड जम्मू एन्ड काश्मीर राइफल्सका देवेन्द्र राईको पार्थिव शरीर सैनिक सम्मानका साथ मङ्पू रम्बी बीच कमान भैँसीटार स्थित उनको बासगृहमा ल्याइ पुर्याइयो। राईको मङ्गलबार आसाममा हृदयघातको कारण निधन भएको थियो। भारतीय सेनामा नै कार्यरत उहाँका दाजु कुमार राईले उहाँको पोस्टमार्टम रिपोर्ट आएपछि मात्र मृत्युको कारण थाहा हुन सक्ने कुरा बताए। स्वर्ग त्रिवेन्द्र राईको अन्तिम संस्कार बुधबार सैनिक सम्मानका साथ उहाँको निजी वास स्थान नजिक हिन्दू परम्परागत अनुसार सम्पन्न गरियो। स्वर्ग राई यसै वर्ष जनवरीमा छुट्टी आएर पल्टन फर्किएका थिए। उनले आफूपछि 32 वर्षीय पत्नी सपना राई, 9 वर्षीय छोरी दीप्ति राई, 78 वर्षीय पिता गङ्गा प्रसाद राई, 77 वर्षीय माता धनमा राईलाई छोडी गएका छन्। देवेन्द्र राई 2002 सालमा भारतीय सेनामा भर्ना भएका थिए। उनले आफ्नो सहलेखनमा कविता सङ्ग्रह सहयात्री 2008मा प्रकाशित गरेका थिए। स्वर्ग राईका मित्र एवं मङ्पूका युवा साहित्यकार पुष्कर सिंहले उहाँको निधनले मङ्पूलाई ठूलो क्षति भएको बताउँदै उहाँको दुःखद निधनमा गहिरो शोक प्रकट गरेका छन्। यसै गरी मङ्पू भूतपूर्व सैनिक सङ्गठन अनि मङ्पू साहित्यिक संस्थानद्वारा पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै गहिरो शोक प्रकट गरेको छ। म हामी एउटै पल्टनको हो, हाम्रो दाजुभाइ एउटै 3 ज्याक र 9 बटालियनको 2 सालभन्दा पछाडि म मेरो भाइ लागेको। हजुर, यो कारणको त अहिले केही पुष्टि हुन सकेको छैन, यो त पोस्टमार्टमको बादै थाहा लाग्नु छ। र हिजो बिहानको 5 बजीको घटना हो यो। सायद ऊ बाथरुममा नुहाएर बाहिर निक्लिँदाखेरि या त स्लिप भएर लडिगयो या त उसको प्रेसर बढ्यो, यो दुइटा चिजमा एउटा भइसक्छ। र डाउट चाहिँ त्यही छ प्रेसरकै। अनि त्यो पोस्टमार्टमको बाद रिपोर्ट आउनुको बाद यसको के पुष्टि हो? उहाँले कति वर्षदेखि कार्य गरिरहेको थिए र उहाँ कहिले घरमा छुट्टीमा आएको थिए? उकारको भएको कमसेकम 20 वर्ष भइसक्यो। 20 वर्ष भइसक्यो र उहाँ कहिले छुट्टीमा आउनु भएको थियो? यसभन्दा अघि यही साल जनवरीमा आएको थिएँ र उहाँले कहिले फेरि घरमा आउँछु भनेर भन्नुभएको थियो। त्यस्तो के र कहिले बात भइसक्यो त्यो घर? सपना त उसको धेरै थियो, घरमा आउने सपना, घर बनाउने सपना। मलाई भनिबस्थ्यो भेट्दैपछि, हामी एउटै पल्टनको कहिले कहिले भेट्दाखेरि बात मारिबस्थ्यो, दुःख सुखको बात भन्छ। तर त्यो सपना उसले पुरा गर्न सकेन। सपना पुरा यो विषयमा अब सम्पूर्ण गाउँवासी होइन सबलाई अब मेरो तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र माथि जिआरबाट कुन चाहिँ जिआर हो त्रिभुवन जिआरबाट आउनुभएको अफसर साहेब, डिसी साहेब र गार्ड हुनरपट्टि तपाईँ उनीहरूलाई पनि धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अहिले सानो एउटा छोरी मात्रै हो, छोरी र मिसेस हुनुहुन्छ। हजुर, नानीको नाम त दीप्ति, जरा अब 8-9 सालको हो, छोडेर जानुभयो, आफ्नो वाइफ पनि छोडेर जानुभयो। साथमा घर परिवार सम्पूर्ण दाजुभाइ, हामी 4 दाजुभाइ, 3 भाइ दाजुभाइलाई छोडेर जानुभयो। साथै आमा पापा हुनुहुन्छ, आमा पापा छोडेर जानुभयो।